नमस्ते, म अमृत कसोदन। आज हामीले रिफ्र्याक्सन अफ लाइटको एउटा सानो टपिक ल्याटरल शिफ्टको स्टडी गर्न जाँदैछौँ। पहिला बुझौँ रिफ्र्याक्सन अफ लाइट भनेको के हो। व्हाट इज रिफ्र्याक्सन अफ लाइट। हामीले दुईटा मिडियम लिएर सपोज गर्दा एक्सप्लेन गर्न सजिलो हुन्छ। एउटा मिडियम 1 लिए, एउटा मिडियम 2 लिए। एउटा मिडियमदेखि अर्को मिडियममा लाइट ट्राभल गर्दाखेरि लाइट बेन्ड हुन्छ। त्यो बेन्डिङ गर्ने मेकानिजमलाई भन्छ रिफ्र्याक्सन अफ लाइट। व्हाट इज रिफ्र्याक्सन अफ लाइट। द फेनोमेनन अफ बेन्डिङ अफ लाइट व्हेन इट ट्राभल्स फ्रम one medium to another medium। लाइट बेन्ड किन हुन्छ त? बेन्ड त भयो किन भन्दाखेरि सबै मिडियममा तपाईको स्पिड अफ लाइट के हुन्छ, फरक हुन्छ। डेन्सिटी सबै मिडियमको फरक हुन्छ, ठीक छ। त्यो रिफ्र्याक्टिभ इन्डेक्स सबै मिडियमको फरक हुन्छ, त्यसकारणले गर्दा त्यसको स्पिड अफ लाइट पनि फरक पर्छ। स्पिड अफ लाइट फरक पर्ने बित्तिकै लाइट के हुन्छ त, बेन्ड हुन्छ। अब रिफ्र्याक्सन अफ लाइटको अन्तर्गत हामीले ल्याटरल शिफ्टलाई डिस्कस गरौँ। व्हाट इज ल्याटरल शिफ्ट त्यो डिस्कस गर्नु त पहिला हामीले एउटा फिगर बनाइहालौँ। ल, एउटा हामीले ग्लास स्ल्याब लियौँ PQRS, जसको थिकनेस चाहिँ T छ। एउटा इन्सिडेन्ट रे लियौँ AB, एंगल अफ इन्सिडेन्स I, यहाँदेखि रिफ्र्याक्ट भयो, एंगल अफ रिफ्र्याक्सन R, फाइनली इमर्ज भयो, एंगल अफ इमर्जेन्स E। AB इन्सिडेन्ट रे, BC रिफ्र्याक्टेड रे, CD इमर्जेन्ट रे। अब यदि यो ग्लास स्ल्याब नभइदिएको भए यो रे अफ लाइटको डाइरेक्सन के थियो, AB छ, यसलाई सिधै तरिका यसरी नै जान्थ्यो, ठीक छ, यसरी नै जान्थ्यो। अब तर यो ग्लास स्ल्याबको कारणले गर्दा ड्यू टु दिस ग्लास स्ल्याब द डाइरेक्सन अफ इन्सिडेन्ट रेडिएसन इज शिफ्टेड, ठीक छ। कतिले शिफ्ट भएको छ त, ठीक छ, कतिले शिफ्ट भएको छ त? त्यसको यो इन्सिडेन्ट रे प्रड्युस गरेको इन्सिडेन्ट रे र यो इमर्जेन्ट रे बीचको परपेन्डिकुलर डिस्टेन्सलाई के भन्छ त, ल्याटरल शिफ्ट। भनेपछि द परपेन्डिकुलर डिस्टेन्स बिट्विन प्रोड्युस्ड इन्सिडेन्ट रे एन्ड इमर्जेन्ट रे इज नोन एज ल्याटरल शिफ्ट। यसमा हामीले ल्याटरल शिफ्ट निकाल्छौँ कसरी। पोइन्ट P बाट यहाँ परपेन्डिकुलर ड्र गरिदेऊ, CM मैले परपेन्डिकुलर ड्र गरिदिएँ, यसलाई स्मल p ले पनि जनाउँछ, जसलाई हामीले भन्छौँ ल्याटरल शिफ्ट। अब हामी यसको एक्सप्रेसन निकाल्न जाँदैछौँ। एक्सप्रेसन निकाल्नुभन्दा पहिला हामीले फिगरमा हेर्दाखेरि दुईटा राइट एंगल ट्रायंगल देखिएको छ, कुन कुन, BNC र BCM। यो दुईटा राइट एंगल ट्रायंगलमा तपाईको कमन साइड के छ, BC। सबभन्दा सिम्पल फर्मेट के छ, दुईटै ट्रायंगलबाट हामीले BC र BC निकाल्दियौँ, इक्वेट गर्दै हाम्रो एन्सर आइहाल्छ, ठीक छ। त्यसलाई अगाडि बढाउँ है त। यसमा हामीले अलिअलि सपोज पनि गर्दाखेरि AB तपाईको के हो, इन्सिडेन्ट रे, BC के हो, रिफ्र्याक्टेड रे, त्यस्तै तपाईको CD के हो, इमर्जेन्ट रे, त्यस्तै एंगल I भनेको एंगल अफ इन्सिडेन्स, एंगल R भनेको एंगल अफ रिफ्र्याक्सन, ठीक छ। त्यस्तै यो CM जुन छ, CM भनेकै तपाईको ल्याटरल शिफ्ट हो। यसलाई हामीले स्मल p मानिदिन्छौँ। यसैको एक्सप्रेसन हामी निकाल्न जाँदैछौँ है, ठीक छ। अब यसलाई डिराइभतिर जाँदाखेरि यहाँ हेर्नुहोस्, यहाँ टोटल एंगल कति, एंगल अफ इन्सिडेन्स I छ, यो I छ भने होल पनि कति हुन्छ त, I नै हुन्छ। यसलाई मैले R मेटाइदिँदाखेरि यति मात्र कति हुने भयो त, I माइनस R, ठीक छ। अब दुईटा राइट एंगल ट्रायंगल BNC मा रिफरेन्सको एंगलको आधारमा हामीले अगाडि बढ्न सकिन्छ। ट्रायंगल BNC मा है त, ट्रायंगल BNC मा हामीले यो थिकनेस अफ ग्लास स्ल्याबलाई T मानेकै छौँ है, T मानेकै छौँ। अब यो ट्रायंगलमा रिफरेन्स एंगल R को लागि यो साइड तपाईको के हुन्छ, परपेन्डिकुलर, यो साइड तपाईको के हुन्छ, बेस, यो साइड के हुन्छ तपाईको हाइपोटेनस। यो ट्रायंगलमा परपेन्डिकुलर त्यति खासै काम देखिएन, बेस र हाइपोटेनसको काम देखिएछ। बेस र हाइपोटेनसको रिलेसन केमा हुन्छ, कुन ट्रिग्नोमेट्रिकल रेशियोमा हुन्छ त, कसमा हुन्छ। त्यसैले गर्दा यो ट्रायंगलमा हामीले कसको रेशियो लिनेवाला छौँ। कस R भनेको B/H, B भनेको तिम्रो BN, H भनेको के हो त, BC। यो BN भनेको थिकनेस अफ द स्ल्याब T मानेको छ बाइ BC। यहाँ हाम्रो BC आयो, BC भनेको कति आयो त, T/cos R। क्वेसन नम्बर 1 आइसक्यो, ठीक छ। यसरी हामीले के निकाल्यौँ त, पहिलो ट्रायंगलबाट एउटा BC निकाल्यौँ। अब हामी जान्दैछौँ अर्को ट्रायंगलबाट BC निकालौँ त। अर्को ट्रायंगल BCM मा हेरौँ, राइट एंगल ट्रायंगल BCM मा हेरौँ। यो एंगल I - R छ, I - R को लागि रिफरेन्स एंगल को लागि यो परपेन्डिकुलर, यो बेस, यो हाइपोटेनस।
यसको काम छैन यो पर्पेन्डिकुलर र हाइपोटेनसको रिलेसन केमा हुन्छ त साइनमा हुन्छ त्यसैले गर्दा पर्पेन्डिकुलर र हाइपोटेनसको रिलेसन साइन वाला ट्रिग्नोमेट्रिकल रेशियो लिम त हामीले कति हुने भयो sin I minus r इज बाई पर्पेन्डिकुलर बाई हाइपोटेनस गर्दा कति आउँछ cm बाई bc cm लाई हामीले p मानेकै छौं बाई bc यहाँ हाम्रो bc अर्को bc आयो कति आयो त p बाई sin I minus r इक्वेसन नम्बर 2 इक्वेसन 1 पनि bc छ इक्वेसन नम्बर 2 पनि bc छ bc र bc लाई इक्वेट गर्दै कति आउँछ त फ्रम 1 and 2 के हुने भयो त p बाई sin I minus r is equal to t by cos r गर्दा p कति आउने भयो त t sin I minus r by cos r यो हाम्रो lateral shift को एक्सप्रेसन हो दिस इज द एक्सप्रेसन फर lateral shift अब यहाँ हेर्दाखेरि धेरै पहिला त यसमा लङ पनि क्वेशन सोध्न सक्छ है अब यसमा अर्को सर्ट क्वेशन पनि सोध दिन सक्छ अन व्हाट फ्याक्टर्स डज द lateral shift डिपेन्ड्स अन फर्मुला हामीले भन्न सकिहाल्छौं केमा डिपेन्ड हुन्छ त इट डिपेन्ड्स अन द थिकनेस अफ द ग्लास स्ल्याब इट अल्सो डिपेन्ड्स अन द एंगल अफ इन्सिडेन्स कि ग्लास स्ल्याब छदैछ भने यसको नेचरमा पनि डिपेन्डेन्ट हुन्छ यो मिडियमको नेचरमा डिपेन्डेन्ट हुन्छ अर वी क्यान से रिफ्र्याक्टिभ इन्डेक्स अफ द मिडियममा पनि डिपेन्डेन्ट हुन्छ यसरी हामीले सोध्न चाहिँ सकिन्छ ताकि यसको एउटा स्पेशल केस पनि छ त्यो हामी डिस्कस गर्न जाँदै छौं स्पेशल केस के हो एंगल अफ इन्सिडेन्स 90 डिग्री भयो भने lateral shift के हुन्छ त्यो पनि क्वेशन्सहरुमा सोध्न सक्छ त्यसको कुरा हामी गरौँ है त अब त्यसको लागि मैले हामीले lateral shift के निकालिएछ त p = t sin I minus r by cos r अब स्पेशल केसमा के छ यदि इफ I एंगल अफ इन्सिडेन्स 90 डिग्री भयो भने हुन्छ के भन्दा 90 डिग्री भने यसमा राखेर हेरौं p = t sin 90 minus r by cos r गर्दा कति हुन्छ t sin 90 minus r भनेको cos r भइहाल्यो by cos r गर्दा कति भयो त cos r काट्दा p = कति भयो p = t p भनेको lateral shift t भनेको थिकनेस अफ द ग्लास स्ल्याब के भन्न पाइन्छ यदि एंगल अफ इन्सिडेन्स 90 डिग्री छ भने lateral shift will be equal to thickness of the glass slab ठीक छ यसलाई हामीले ग्राफिकल रिप्रेजेन्टेसन पनि गर्न सकिन्छ ग्राफ बन्न सकिन्छ यो ग्राफ बनाम त हामीले एउटा ग्राफ बनाएर हेरौं एंगल अफ इन्सिडेन्स I यता lateral shift छ p ठीक छ यो तपाईको प्र्याक्टिकल्समा पनि सरहरुले कलेजमा गराउनु होला अब हामीले एंगल अफ इन्सिडेन्स र lateral shift को ग्राफ प्लट गर्दाखेरि के देखिएछ प्लट गर्दाखेरि हेर्दै जाँदाखेरि ठीक छ यसरी हेर्दै जाँदाखेरि यसको नेचर लग प्याराबोलिक नेचरको हुन्छ ठीक छ यसलाई मैले 90 डिग्री I को भ्यालु डाइरेक्टली 90 डिग्री राख्दाखेरि यसको भ्यालु कोसित बराबर हुन जान्छ त कोसित बराबर हुन जान्छ त p को भ्यालु थिकनेस अफ द ग्लास स्ल्याब सित बराबर हुन जान्छ ठीक छ यो एंगल अफ इन्सिडेन्स र lateral shift को नेचरको lateral shift को न्यूमेरिकल्स गर्न जाँदै छु क्वेशन छ a ray of light is incident at an angle of 60 degree भनेपछि एंगल अफ इन्सिडेन्स कति रहेछ त 60 डिग्री रहेछ on one face of the rectangular glass slab of thickness t दिएको छ 0.1 meter and refractive index कति दिएको छ 1.5 दिएको छ है क्याल्कुलेट द lateral shift भनेको छ अब lateral shift को बेसिक फर्मुला हामीले अघि पढ्यौं कति t sin I minus r by cos r ठीक छ यसमा तपाईलाई सबै दिएको छ p = t कति दिएको छ 0.1 दिएको छ sin 60 दिएको छ माइनस बाइ अहिले म एकछिनमा यो लेखौँला cos यहाँ हामीलाई r चाहिए छ r कहाँबाट निकाल्न सक्छौं त हामीले r निकाल्ने हामीले स्नेल्स लबाट युज गर्दियौ mu = sin I by sin r sin 60 by sin r mu भनेको 1.5 = sin 60 by sin r is equal to sin 60 by 1.5 सोल्भ गरेर हेर्नुस् है यसबाट हामीले निकाल्न सक्छौं सोल्भ गरेर हाम्रो r को भ्यालु आउँछ 35.3 डिग्री जति आउँछ सोल्भ गरेर हेर्दा हुन्छ है यही r को भ्यालु गरे हामीले यहाँ राख्दियौ 35.3 सोल्भ गरेर हेर्नुस् यु विल गेट द भ्यालु p = 0.0513 मिटर यस्तै के आउँछ लगभग ठीक छ यसरी हामीले lateral shift को न्यूमेरिकल्स पनि गर्न सकिन्छ
त्यसैले आजको टपिक्समा हामीले ल्याटरल शिफ्ट भनेको के हो, यसका स्पेशल केसेसहरू के छन्, ल्याटरल शिफ्ट कुन कुन फ्याक्टरमा डिपेन्डेन्ट हुन्छ, त्यसबाट न्युमेरिकल्स पनि गरियो। ठिक छ ल, आज मैले यति नै गरेँ। तपाईलाई यो हेर्नुस् कन्फ्युजन छ के फेरि तपाईले मेरो ग्रुपमा गएर फेरि मेसेज गर्न सक्नुहुन्छ। चित्त बुझ्यो, मन पर्यो साथीभाइहरुलाई शेयर गर्नुस्। थ्यांक यू एन्ड नमस्ते।